विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ। विन्ध्यवासिनी म्युजिक अवार्ड। अब समय भएको छ विन्ध्यवासिनी म्युजिक अवार्ड जसलाई रम्पमले प्रायोजन गरेको छ। त्यसमा यतिखेर पत्रकारिता सम्मानको समय भएको छ। यो पत्रकारिता सम्मान नेपाली रङ्ग पत्रकारिता क्षेत्रमा लामो समयसम्म आफ्नो कलम चलाउनु भएका एउटा सिद्धस्त पत्रकारलाई सम्मानित गर्ने समय भएको छ। त्यो सम्मान गरिदिनुका लागि हामी तीन व्यक्तित्वहरूलाई स्टेजमा निम्तो दिँदैछौँ। हजुर, सर्वप्रथम हुनुहुन्छ उहाँ आफै पनि एकदमै एकदमै राम्रो पत्रकार हुनुहुन्छ, मिस्टर नवराज लम्सालज्यू। यहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र विन्ध्यवासिनी प्राइभेट लिमिटेडका चेयरपर्सन लीना शर्मा रेग्मीज्यूलाई पनि अनुरोध गर्दछु। यस साथै सिनियर जर्नलिस्ट हुनुहुन्छ मिस्टर विदुर गिरी, यहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हामीले निम्तो गर्नुपर्छ त्यो पत्रकार जसले दुई दशकभन्दा बढी लामो समय आफ्नो कलम चलायो नेपाली रङ्ग पत्रकारितामा, चलचित्रमा, गीत र सङ्गीतमा, कृष्ण भट्टराई। र श्रीमान श्रीमती आउनु भएको छ। त्यो बाबुलाई फुटबल खेल्न चाहिँ अलिक कम गराउनु पर्ला, त्यहाँ फुटबल खेलिरहेको थियो बाबुले। तर ठिकै छ, धेरै म्याच फिक्सिङमा राष्ट्रिय स्तरका खेलाडीहरू गएको हुँदा हामी राम्रो राम्रो फ्युचरको अपेक्षा गर्दछौँ। र साथै एउटा इन्फर्मेसन पनि दिन चाहन्छु, उहाँको छोरी पनि मिडियामा, उहाँलाई एडहरूमा हामीले हेर्न सक्छौँ। निकै नै सुन्दर हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँले पनि आफ्नो पाइला सारिरहनु भएको छ यस क्षेत्रमा नै। र शारदा ग्रुपका यति धेरै उत्पादनहरूमध्ये कहीँ कतै अर्को वर्षसम्ममा हामीले कृष्णजीको छोरीलाई पनि मोडलको रूपमा देख्न पायौँ भने हामी खुसी हुनेछौँ। यो इन्डाइरेक्टली हाम्रो रिकमेन्डेसन पनि हो। कङ्ग्रेचुलेसन्स कृष्णदाई। मेरो करियरमा एकदमै पहिलो अन्तर्वार्ताहरूमा अन्तर्वार्ता लिनुभएको उहाँले पनि हो साप्ताहिकको लागि। एकदमै प्रिय दाजु हुनुहुन्छ। सम्पूर्ण सङ्गीत कर्मीहरूमा समर्पित विन्ध्यवासिनी फाउन्डेसन सानो सम्मान ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। करिब 39 वर्ष अघि मोरङ जिल्लाको झोराहाट गाविस एकमा बुवा स्वर्गीय शेखर प्रसाद भट्टराई तथा आमा सरस्वती देवी भट्टराईका सात सन्तान मध्ये कान्छो सन्तानको रूपमा जन्मिनुभएका श्री कृष्ण भट्टराई विगत दुई दशकदेखि रङ्ग पत्रकारितामा सक्रिय हुनुहुन्छ। मोरङ जिल्लाको झोराहाटमै रहेको श्री सरस्वती माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेपछि भट्टराई उच्च शिक्षाका लागि 2049 सालमा काठमाडौँ आउनु भएको थियो। 2052 सालको इन्डदेखि म कान्तिपुरमा कान्तिपुर पब्लिकेसन्समा फुल टाइम पत्रकारको रूपमा सक्रिय भएँ। म खास गरी मैले चाहिँ कान्तिपुर दैनिक र साप्ताहिकमा कला र मनोरञ्जन, सङ्गीत, नाटक, विधामा कलम चलाउनु पर्थ्यो। आजको मितिसम्म आइपुग्दा भट्टराईले रङ्ग पत्रकारितामा बिताएको समय दुई दशक पुग्न लागेको छ। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेको तीन वर्षपछि पत्रकार भट्टराईले युरोपको समृद्ध मुलुक रिपब्लिक अफ आयरल्यान्डबाट पत्रकारिताको दुई वर्षे विशिष्ट कोर्स पनि पुरा गर्नुका साथै 2063 देखि 2065 सालसम्म आयरल्यान्डमा दुई वर्षको अध्ययन पुरा गरेर स्वदेश फर्किए लगतै पत्रकार भट्टराईको पत्रकारिताले थप फस्टाउने मौका पायो। आजको मितिमा चाहिँ म कान्तिपुर पब्लिकेसन्समा वरिष्ठ उपसम्पादक, सिनियर सब एडिटरको रूपमा कार्यरत छु। मेरो कार्यक्षेत्र भनेको मनोरञ्जन क्षेत्रलाई मेरो आफ्नो कार्यक्षेत्र बनाएको छु। खास गरी नेपाली गीत सङ्गीतमा मेरो बढी कलम चल्छ। मलाई लाग्छ नेपालको पत्रकारिता, छापा पत्रकारिता मात्र नभनौँ, रेडियो, टेलिभिजन, अनलाइन जति पनि माध्यम छन् ती सबै माध्यमले नेपाली गीत सङ्गीतलाई यहाँसम्म ल्याउन एकदमै धेरै प्लेटफर्म दिएको छन्। यसका साथै हामीले नेपालमा अहिले थुप्रै प्रतिष्ठित अवार्डहरू आयोजना भइरहेको देख्न पाइरहेछौँ। साङ्गीतिक कार्यक्रमहरू, नेपाली कलाकारहरू देश विदेशसम्म चर्चित हुनुहुन्छ। उहाँहरूको त्यो चर्चा परिचर्चा यो समग्र सङ्गीत उद्योगलाई टिकाउनलाई मिडियाले एकदम अहम भूमिका खेलेको छ। 2065 सालकै अन्त्यदेखि अस्ट्रेलियाबाट प्रकाशित हुने मासिक पत्रिका दि नेपाली टाइम्समा अस्ट्रेलियाको नेपाल प्रतिनिधिको रूपमा आबद्ध पत्रकार भट्टराई आजको मितिमा सो पत्रिकाको नेपाल डेस्क प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ।
नेपाल चलचित्र कलाकार संघले प्रदान गरेको नेपाल चलचित्र कलाकार संघ पत्रकारिता सम्मान, बिन्दवासिनी म्युजिक प्रालीको गीत संगीत पत्रकारिता सम्मान, म्युजिक खबर पत्रकारिता पुरस्कार, सिजी पत्रकारिता पुरस्कार, अनियर मिडियाको राष्ट्रिय सम्मान, चलचित्र पत्रकार संघको चलचित्र पत्रकारिता सम्मान सहित दुई दर्जन भन्दा बढी सम्मान तथा पुरस्कारहरूबाट सम्मानित भइसक्नु भएको छ। एक छोरा एक छोरी तथा श्रीमती सहित महादेव स्थान कोटेश्वरमा बसोबास गर्ने पत्रकार भट्टराई पत्रकारितामै जीवन समर्पण गर्ने बताउनुहुन्छ। उहाँका यिनै कर्म, सृजनशीलता र नेपाली कला पत्रकारिता क्षेत्रमा उहाँले पुर्याएको योगदानको पूर्ण कदर गर्दै बिन्दवासिनी फाउन्डेसन चर्चित तर गम्भीर कला पत्रकार श्री कृष्ण भट्टराईलाई 25,525 रुपियाँ नगद राशि सहित बिन्दवासिनी गीत संगीत पत्रकारिता पुरस्कार 2072 प्रदान गर्दछ। सर्वप्रथम बिन्दवासिनी म्युजिक कम्पनीको रूपमा मैले सुभाषजीलाई चिन्ने मौका पाएको थिएँ आजभन्दा धेरै वर्ष अगाडि। उहाँ त्यति बेला एकजना सङ्गीत उद्यमीको रूपमा चिनेको थिएँ। आजको दिनसम्म आइपुग्दा यो बिन्दवासिनी म्युजिक अवार्डले 6 वर्ष पुरा गरेको छ। सहयोगको कुरा के भन्नुपर्छ भने मैले आजसम्म यो प्रोग्रामको रिपोर्टिङ हरेक वर्ष गरिरहेको छु, कुनै पनि मैले इभेन्ट छोडेको छुइनँ। यस क्रममा आजको दिन मेरो यस्तो ऐतिहासिक बन्न गयो, म आफै बिन्दवासिनी प्रतिष्ठान बिन्दवासिनी फाउन्डेसनले मलाई नै यसरी पत्रकारिता क्षेत्रमा गरेको साङ्गीतिक क्षेत्रलाई क्षेत्रमा पत्रकारिताको माध्यमबाट पुर्याएको योगदानको कदर गर्दै जुन सम्मान गर्यो यो मेरो लागि इतिहासको दिन मानेको छु मैले। यो कार्यलाई सुभाषजी लगायत सम्पूर्ण बिन्दवासिनी परिवारले चाहिँ यसलाई हरेक वर्ष निरन्तरता दिँदै जानुहोस्। यसलाई हामी जस्ता यङ पत्रकार भन्छु म आफूलाई, हामी जस्ता पत्रकार कलमजीवीहरूलाई अझै धेरै भविष्यमा राम्रो राम्रो काम गर्ने, यही साङ्गीतिक क्षेत्रलाई अझै धेरै माथि पुर्याउने अझै प्रेरणा दिइरहन्छ। म चाहन्छु यो कार्यले वर्षौँ वर्षसम्म यसले निरन्तरता पाइरहोस् भन्ने चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय गीत, जय सङ्गीत। साथै उहाँबाट नेपाली कला क्षेत्र अझै लाभान्वित हुन सकोस् र उहाँको व्यक्तिगत जीवनमा सुख समृद्धि र शान्ति छाओस्। बिन्दवासिनी फाउन्डेसन हार्दिक शुभकामना अर्पण गर्दछ।